अब मलाई लाग्छ रविजी त आउँदो चुनावसम्म के गर्नुहुन्छ, चुनाव हारेर फेरि अब ग्यालेक्सी टेलिभिजनको अनुभवले त नयाँ टेलिभिजन खोल्ने पनि उहाँको आदत देखिँदैन। तर उहाँले त अब अर्को कुनै वैदेशिक रोजगार संयोजन गर्ने म्यान पावर कम्पनी या त्यस्तो केही खोल्नेतिर जानु होला जस्तो लाग्छ मलाई चाहिँ। त्यस भएको हुनाले रविजी भोलि म्यान पावर कम्पनी खोल्नुभयो भने अब विदेश जान चाहने साथीहरू अथवा उहाँले कन्सल्टेन्सी खोल्न चाहनुभयो भने विदेशमा पढ्न जाने साथीहरूलाई संयोजन गर्ने कुरा हामी भूमिका खेल्छौँ। रविजीप्रति हाम्रो त्यस्तो नेगेटिभ केही छैन। रविजी चाहिँ सहकारीको सङ्कटबाट मुक्ति पाउन र प्रचण्डको सरकारमा सहभागी हुनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूलाई भेट्न बालकोट जानुभयो भन्ने पनि मैले सुने होइन। रविले पनि रियाल त त्यहाँ च्वाके जस्तो देखिन्छ। सहकारी काण्डमा प्रचण्ड सरकारले कुनै न्याय दिलाएर रवि लगायतका व्यक्तिहरूलाई छानबिन गर्ला भन्ने कुरा म चाहिँ सहकारी पीडितहरूले न्याय पाउँदैन। 60,000 सहकारी पीडितहरूलाई अब सडककै आन्दोलनको तयारी उहाँले गर्नुभएको छ भन्ने मैले बुझेको छु र हामी एमालेको तर्फबाट र युवा सङ्घको तर्फबाट ती पीडितहरूको न्यायको निमित्त सडकमा जस्तोसुकै बुलन्द आवाज उठाउन पनि हामी उहाँलाई साथ दिन तयार छौँ। हामी पनि आउनेछौँ। जेबी राई जस्ता, रवि लामेछाने जस्ताका नाम आइरहेको छ र उनीहरूले जनताका गरिबका पसिना अरबौँ पैसा सहकारी ऐनमा स्पष्ट रूपले के व्याख्या गरिएको छ भने कम्पनी ऐनसित सम्बन्धित कुनै पनि कारोबारमा सहकारी ऐन संलग्न हुँदैन भन्नेको छ र जुन ढङ्गले ग्यालेक्सी टेलिभिजनमा अरबौँ पैसा लगानी गरिएको छ र त्यो पैसा कानुन विपरीत छ र मलाई कानुन थाहा थिएन भनेर कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन भन्ने चाहिँ प्राकृतिक न्यायको सिद्धान्त छ। त्यसो भएको हुनाले यो विषयलाई गम्भीर छानबिन गर्नुपर्छ र आफ्नो तलब आफै घोषणा गरेर 5 लाखभन्दा बढी तलब खाने, 15% चाहिँ नि गुडविल सेयर भन्ने, गुडविल सेयरको कन्सेप्ट नेपालमा छँदै छैन। रविजी बाहेक अरू कसैले गरे भए यो चाहिँ ठुलो भ्रष्टाचार, अनियमितता र चाहिँ नि ठुलो कमिसनको कुरा भनेर व्यापक एउटा चाहिँ विरोधको कुरा हुन्थ्यो। त्यसो भएको हुनाले यो विषय गम्भीर छलफल गर्नुपर्छ र आफ्नो तलब 5 लाख तोक्ने अनि फर्च्युनर गाडी चढेर हिँड्ने, जनतालाई रुवावासी गर्ने, विशेष गरेर चितवनकै जनता रुवावासीमा परेका छन्, पोखराको जनता रुवावासीमा परेका छन्, काठमाडौँको जनता रुवावासीमा परेका छन्। जो संलग्न छन् यसमा कुनै पार्टीगत रूपमा अनुहार हेर्नु हुँदैन र संलग्न जतिलाई कारबाही गर्नुपर्छ र सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने चाहिँ लाग्छ। अहिले अब मुद्दा पुगेको छ सहकारी विभागमा। अब मुद्दा म्यानको रूपमा परिचित युवराज सफलजीले त्यो मुद्दा लिएर जानुभएको छ। अब यो मुद्दा सम्बन्धी के छ तपाईँहरूको राय? रवि लामिछाने फेरि फसिदिए हुन्थ्यो भन्ने छ कि अथवा राजनीतिक रूपमा उन्मुक्ति पाइदिए हुन्थ्यो? अब पीडितहरूले रविजीको नाम लिन सन्दर्भमा चाहिँ जुन खालको घेराबन्दी गरेर उहाँले दिन लाउन सक्नु भएन। त्यस पछाडि पीडितहरू युवराज सफलका पुगे भन्ने मैले सुने। युवराज सफलजीले एउटा मैले पाएको सूचना अनुसार पीडितहरू युवराजजी कहाँ पुगे र युवराजजीले सहकारी विभागमा मुद्दा जाहेर गर्नुभयो। सहकारी विभाग र नेपाल सरकारको अभियोजन गर्ने निकाय, विशेष गरेर नेपाल प्रहरीको सिआइबी हो कि कसले गर्ने हो, उसले चाहिँ नि व्यवस्थित ढङ्गले यसको अनुसन्धान गर्नुपर्छ र दोषी ठहर भएका व्यक्तिलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। अब कान्तिपुरले चाहिँ मलाई खेद्यो, कान्तिपुरले के गर्यो, हिजोको 12 भाइ हो भन्ने ढङ्गले उन्मुक्ति पाउनको लागि कान्तिपुरलाई चाहिँ उहाँहरूले मानहानिको मुद्दा पनि हाल्नु भएको छ। अब हामीलाई मन परे पनि मन नपरे पनि कान्तिपुर चाहिँ आजको मिडियाको चाहिँ एउटा लिडिङ पर्सनालिटी नै छ। त्यस भएको हुनाले कान्तिपुरले उठाएकै धेरै विषयवस्तु पनि छानबिन गर्नुपर्छ। अब कहीँ कतै पहिले त कान्तिपुरका सवालमा तपाईँहरूको खरो अभिव्यक्ति आउँथ्यो, अहिले लचिलो भयो होइन। कान्तिपुरका मात्रै होइन, सम्पूर्ण मिडियाले गरेका राम्रा कामहरूप्रति हाम्रो सधैँ समर्थन छ। कहिलेकाहीँ आग्रह र पूर्वाग्रहपूर्ण ढङ्गले आउने कतिपय अभिव्यक्तिहरूलाई चाहिँ हामी सच्याउनको लागि आग्रह पनि गर्न चाहन्छौँ। र म फेरि पनि भन्छु, नेपालमा मिडियाको यति ठुलो प्रगति छ, यति ठुलो राम्रो छ र सबै मिडियाले एकदम धेरै उन्नति प्रगति गर्नुभएको छ, सबैलाई म सम्मान गर्छु। तर अहिले पनि एउटा लिडिङ पर्सनालिटी चाहिँ कान्तिपुरले बनाएकै छ। त्यसो भएको हुनाले सहकारीको विषयमा उसले जे कुरालाई उजागर गरेको छ त्यो विषय पनि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ। तर भित्रभित्र कुरा सुनिन्छ। अब रविजीलाई त प्रधानमन्त्री प्रचण्डज्यूले अब गृहमन्त्री बनाउने तर्खरमा हुनुहुन्छ, किनकि माधव कुमार नेपालजीलाई चाहिँ उहाँ प्रधानमन्त्री दिन चाहनुहुन्न। 2 वर्ष पछाडि रविजीलाई लिएर गएर थप 1 वर्ष आफ्नो कार्यकाल लम्ब्याउन चाहनुहुन्छ भन्ने त तपाईँले पनि बुझ्नु भएको छ, सारा जग राजनीतिक वृत्त बुझ्नेले बुझेको कुरा। अब यो परिप्रेक्ष्यमा सरकारले छानबिनको प्रक्रिया अगाडि बढाउला? तपाईँलाई विश्वास छ सरकारप्रति? सरकारले त बढाउँदैन, किनभने त्यो बढाउने नैतिक धरातलमै छैन। उसले सुन तस्करी काण्डदेखि लिएर बालुवाटार प्रकरणदेखि नक्कली भुटानी प्रकरणदेखि सबैलाई गोलमाल ढङ्गले अचकल्टो बनाएर टुङ्ग्याएको छ। किनभने सत्तापक्षका शीर्ष नेताहरू त्यहाँ जोडिने स्थिति हो, त्यसलाई उसले दबाएकै स्थिति छ। अब जहाँसम्म सहकारीको प्रकरण पनि उसले गर्ला भन्ने मलाई लाग्दैन। अहिले सत्ता गठबन्धनभित्र गम्भीर समस्या आइरहेको छ। अब एमाले सत्ता स्वार्थमा केन्द्रित रहेर त्यो त्यहाँभित्रको अन्तर्विरोध खेल्ने हो भने एमाले सत्ताको साझेदार बन्न सक्छ। तर हामी सत्ता साझेदार बन्ने भन्दा पनि जनताको हकितको पक्षमा लाग्ने भन्ने ढङ्गले लागेका छौँ। अब मैले सुनेअनुसार कुनै हालमा माधव नेपालजीलाई प्रधानमन्त्री बनाउन हुँदैन भन्ने कङ्ग्रेसभित्र निकै ठुलो भोइस छ, स्वर छ।
र यो राष्ट्रिय सभाको भागभण्डा गर्ने क्रममा पनि माधव नेपाल र चाहिँ सीके राउतजी चाहिँ निकै असन्तुष्ट हुनुहुन्छ र माधव नेपाल र माधव नेपाल र सीके राउतहरू चाहिँ आफूलाई अपमान भयो भन्दै परिआउँदा सरकारबाट फिर्ता हुनुपर्छ भन्ने पनि सोचिरहनु भएको छ। त्यसको हुनाले प्रचण्डले आफ्ना असङ्ख्य दाउहरूलाई फिजाइरहनु भएकै छ। उहाँले रविजीलाई भावी गृहमन्त्री भन्दै वार्तामा प्रक्रिया पनि अगाडि बढाउनु भएको छ। मैले जहाँसम्म सुनेअनुसार रविजी चाहिँ सहकारीको सङ्कटबाट मुक्ति पाउन र प्रचण्डको सरकारमा सहभागी हुनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूलाई भेट्न बालकोट जानुभयो भन्ने पनि मैले सुने होइन। रविले पनि रियाल त त्यहाँ च्वाके जस्तो देखिन्छ। र अर्को कुरा प्रचण्डले वर्षमान पुँजी लगायतका केही आफ्ना अनुकूलका मान्छेहरू मार्फत एमालेसँग पनि वार्ता गरेर सत्ता सङ्कट आउने स्थिति बन्यो, कङ्ग्रेसभित्र अन्तर्विरोध र विभाजन हुने स्थिति बन्यो र प्रचण्ड सरकार ढल्ने भयो भने फेरि एमाले साथ दियोस् भन्ने ढङ्गले पनि अभियान चालेको जस्तो देखिन्छ। त्यसो गर्दा मलाई के लाग्छ भने यो पटकै चोरलाई चाहिँ नि फेरि अवसर दिनुहुन्न भन्ने लाग्छ र प्रचण्डले अहिलेको आफू प्रधानमन्त्री बन्नको निमित्त एउटा पटके चोरको भूमिका खेलेका छन्। किनभने कहिले काङ्ग्रेससँग मिलेर उनी स्थानीय तहमा मिल्छन्, एमालेसँग मिलेर सङ्घमा मिल्छन्, फेरि एमालेसँग मिलेर सरकार बनाउँछन्, नेकपा बनाउँछन्, फेरि त्यसलाई विभाजित गरेर देउबाको पाउमा लगाएर सत्ता बुझाइदिन्छन्, फेरि देउबासँग मिलेर 5 दलीय गठबन्धन बनाएर चुनाव लड्छन्, अनि फेरि चुनाव लडेको लगत्तै एमालेसँग मिलेर सरकार बनाउँछन्, फेरि एमालेसँग सरकार बनाएको 2 महिनामा एमाले धोका दिएर कहाँले सरकारमा ल्याउँछन्, अनि फेरि 1 वर्ष नपुग्दै जताततै चार्दै होइन त्यो चाहिँ चोर बिरालो जस्तो जताततै चार्दै जहाँ दुधको कुँडे पाइन्छ त्यही मुन्डो डुबाउने हिसाबले चाहिँ प्रचण्ड हिँडिरहेका छन्। र सत्ता सङ्कट आउँदा एमालेलाई र रवि लामिछानेहरूलाई बोक्नुपर्छ भन्ने त्यो स्वार्थ बोकेका कारणले सहकारी काण्डमा प्रचण्ड सरकारले कुनै न्याय दिलाएर रवि लगायतका व्यक्तिहरूलाई छानबिन गर्ला भन्ने कुरा म चाहिँ सहकारी पीडितहरूले न्याय पाउँदैनन्। 60,000 सहकारी पीडितहरूलाई अब सडककै आन्दोलनको तयारी उहाँले गर्नुभएको छ भन्ने मैले बुझेको छु र हामी एमालेको तर्फबाट र युवा सङ्घको तर्फबाट ती पीडितहरूको न्यायको निमित्त सडकमा जस्तोसुकै बुलन्द आवाज उठाउन पनि हामी उहाँलाई साथ दिन तयार छौँ। हामी पनि आउनेछौँ र वर्तमान सरकारले चाहिँ सहकारी पीडितहरूलाई न्याय दिला भन्ने कुराको आश चाहिँ मलाई चाहिँ धेरै छैन। अब रवि लामिछाने प्रायः चाहिँ बालकोट पुग्नुहुन्छ, उहाँहरूको चाहिँ केपी ओलीसँग चाहिँ छुट्टै खालको एक किसिमको सम्बन्ध छ भनेर भनिन्छ। अब एमाले पनि कहीँ न कतै बाहिर चाहिँ एक किसिमको प्रतिक्रिया दिने तर भित्र रविजीलाई नै बोक्ने त्यो लाइनमा छ कि भन्ने आशंका पनि छ कि जनताको। अब एमाले सत्ता स्वार्थमा केन्द्रित हुने भएको भए त कङ्ग्रेसको शेखर र गगनजीहरूले कोशीबाट विभाजन गरेर कोशीमा सरकार बनाउनेदेखि लिएर सङ्घमा सरकार बनाउनेसम्मका प्रस्तावहरूलाई एमाले खास महत्त्व दिएन। कङ्ग्रेसलाई विभाजन गर्ने कुरामा हामी लागेनौँ। माओवादीभित्र कुन तहको अन्तर्विरोध छ भन्ने कुरो तपाईँले बुझ्नु भएकै छ। माधव नेपालको पार्टीमा कुन तहको अन्तर्विरोध छ भन्ने कुरो तपाईँले बुझ्नु भएकै छ होइन। मधेसवादी दलहरूमा कुन तहको अन्तर्विरोध छ भन्ने बुझ्नु भएकै छ। अब रवि लामिछानेजीको पार्टीभित्र पनि निकै ठुलो अन्तर्विरोध छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यसो गर्नाले हामी हिजोको दिनमा काखी च्याप्ने त एमाले नै हो नि, रविजीले काखी च्याप्ने त काखी च्यापेको होइन। रवि बनाउने बेलामा केपी ओलीले होइन गृहमन्त्री रविजीलाई दिनुपर्छ भने अब रविजीले एकदम अन्य विनय गरेर चाहिँ नि यत्रो धेरै मलाई चिट्ठा परेको छ। मलाई चिट्ठा परिरहँदाखेरि चाहिँ यो बम्पर उपहारमा एउटा गृहमन्त्रीको उपहार चाहिँ मलाई मिलाइदिनु पऱ्यो, यो प्रचण्डले चाहिँ नदेलान् जस्तो भयो होइन भन्दाखेरि ल बम्पर उपहार यसलाई पारेकै छ, यो भाइलाई 2-4 महिना भयो नि दिनुहोस् न गृहमन्त्री भनेर एउटा हाम्रो अध्यक्षले भूमिका खेल्नुभयो होइन। अब रविजीको बम्पर उपहार त सकियो नि, अब यो बम्पर उपहार सधैँ पर्छ र। अब मलाई लाग्छ रविजी त आउँदो चुनावसम्म के गर्नुहुन्छ, चुनाव हारेर फेरि अब ग्यालेक्सी टेलिभिजनको अनुभवले त नयाँ टेलिभिजन खोल्ने पनि उहाँको आदत देखिँदैन। तर उहाँले त अब अर्को कुनै वैदेशिक रोजगार संयोजन गर्ने म्यान पावर कम्पनी या त्यस्तो केही खोल्नेतिर जानु होला जस्तो लाग्छ मलाई चाहिँ। त्यस भएको हुनाले एमाले उहाँलाई च्यापेको होइन कि उहाँलाई परेको बम्पर उपहारमा चाहिँ प्रचण्डले नदिएका हुनाले परेको तपाईँहरू हेर्न चाहनुहुन्छ। बम्पर उपहार चाहिँ नि उहाँलाई दिलाइदिएको हो होइन। अब रविजी भोलि म्यान पावर कम्पनी खोल्नुभयो भने अब विदेश जान चाहने साथीहरू अथवा उहाँले कन्सल्टेन्सी खोल्न चाहनुभयो भने विदेशमा पढ्न जाने साथीहरूलाई संयोजन गर्ने कुरा हामी भूमिका खेल्छौँ। रविजीप्रति हाम्रो त्यस्तो नेगेटिभ केही छैन। हिजो मात्रै दुर्गा प्रसाईको कार्यक्रममा युवा सङ्घको हस्तक्षेप भयो, युवा सङ्घले थप्पड अथवा जुत्ता प्रहार गर्नुभयो एकजना कार्यकर्ताले भनेर दुर्गा प्रसाई स्वयंले तपाईँलाई लक्षित गरेर आरोप लगाउनु भयो। यो ब्याटल अझै नसकिएको तपाईँहरूको आन्तरिक द्वेष रिस राग के हो बताउनुहोस् त। एमाले युवा सङ्घ र हाम्रो पङ्क्ति व्यक्तिमाथि आक्रमण गरेर हत्या हिंसा गरेर असङ्ख्य खालका चाहिँ नि नाजायज काम गरेर स्थापित हुनुपर्छ भन्ने मान्यता बोक्दैनौँ। तपाईँले ठ्याक्कै परिचालन गरेका पात्रले नै जुत्ता हानेको अथवा थप्पड हानेको। अब हामी कहाँ एउटा भनाइ छ, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् होइन। एउटा कुकुरले चाहिँ बुढी आमाले चाहिँ नि अँगानाबाट अगुल्टोले हानिदिन्छन्
अनि बेलुका बिजुली गड्याङ गुण गरेर चम्किँदाखेरि कुकुर भाग्दो रहेछ। उसले के लाग्दो रहेछ भने औल्टोले नै मलाई कसैलाई हान्यो भन्ने लाग्दो रहेछ। अब मङ्सिर 7 गते राष्ट्रिय युवा सङ्घ नेपालसँग जुन खालको सिङ्गौरी खेल्ने कुरामा कतिपय साथीहरू आइलागेका थिए र ती साथीभाइको अभिव्यक्तिहरू कसलाई कालो मसो दल, कसको बङ्गारा फुस्काइदिए, कसलाई आक्रमण गर, कसलाई के गर होइन। रवि लामेछानेजीले पोखरामा खोयाले आक्रमण गर्दाखेरि उनका अभिव्यक्ति के थिए। हाम्रो अध्यक्षज्यूलाई तेह्रथुममा अलिकति एउटा जाँड खाएको मान्छेले झाँगलझुङ्गल गर्न खोज्दाखेरि कुन खालको अभिव्यक्ति थिए र आज जुन ढङ्गले आक्रमण भएको छ मलाई के लाग्छ भने सुन्तला रोपे सुन्तला फल्छ, खोर्सानी रोपे खोर्सानी फल्छ। अब यस्ता खालका एउटा चाहिँ नि प्रवृत्ति बोकेका व्यक्तिहरूले यो खोर्सानी हो कि सुन्तला हो? खोर्सानी रोपेका छन् र खोर्सानी रोपेका खोर्सानी फल्छ र खोर्सानीहरूले नै नाकको मुखमा दल्ने गर्छन्। त्यसो भएको हुनाले यस्ता खालका परिघटना कहाँ घटे त्यो कुराको जिम्मा युवा सङ्घले लिँदा पनि लिँदैन। त्यस्तो घटना घटाउने मान्छे युवा सङ्घसँग कहीँ आधिकारिक मान्छे पनि होइन र यस्तो कुरामा युवा सङ्घलाई र हामीले जोडेर कसैले रमितामा रमाइरहेछ भने अब हामीलाई टाउको दुखाइ पनि छैन। मैले अघि भनेका कार्यभारतिर केन्द्रित छौँ र यस्तो खालको गतिविधि र काममा लाग्ने हामीलाई फुर्सद पनि छैन। त्यो हाम्रो लक्ष्य उद्देश्य पनि होइन। त्यो आरोपप्रति के छ त? तपाईँमाथि त गम्भीर आरोप लाग्यो नि त। अब यस्ता वाहियात कुराको जवाफ दिएर साध्य पनि हुँदैन। गुड क्वेसन गुड एन्सर, ब्याड क्वेसन नो एन्सर भन्छ क्या। अब यस्तो वाहियात र गलत खालका आरोपहरू कसैले लगाउँछ भने तथ्यका आधारमा प्रमाणका आधारमा पुष्टि गर्न म चुनौती दिन्छु र यस्ता खालका वाहियात आरोपको जवाफ दिने फुर्सद पनि छैन मलाई। तपाईँले ठ्याक्कै परिचालन गरेका पात्रले नै जुत्ता हानेको अथवा थप्पड हानेको? अब यो प्रश्न तपाईँले बरोबर यो प्रश्न यसको अझै सठिक जवाफ चाहन्छौँ क्या हामी। बिल्कुल मैले अहिले पनि भने एमाले युवा सङ्घ र हाम्रो पङ्क्ति व्यक्तिमाथि आक्रमण गरेर हत्या हिंसा गरेर असङ्ख्य खालका चाहिँ नि नाजायज काम गरेर स्थापित हुनुपर्छ भन्ने मान्यता बोक्दैनौँ। हिजो माओवादीले हत्या हिंसाको राजनीति अगाडि बढाएर सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन, बन्दुक नबोक्ने कम्युनिस्ट पार्टीका कार्यकर्ता हुँदैनन् भन्ने ढङ्गले जुन खालका गतिविधि गरेर त्यसको विरुद्ध युथ फोर्स बनाएर हामीले सङ्घर्ष गऱ्यौँ र सामाजिक फाँसीवादी त्यो चरित्र हत्या हिंसा अपहरण लुटपाटका गतिविधिमा हामीले चाहिँ सशक्त प्रतिरोध गऱ्यौँ र आज टिआरसी विधेयक मार्फत पीडितहरूलाई चाहिँ नि अन्याय दिने र पीडकहरूलाई नै थप चाहिँ नि संरक्षण गर्ने खालको कानुन ल्याउनु खोज्दा राष्ट्रिय सभामा एमाले 5 सिट दिएर यसो झुक्याउन सकिन्छ कि फलाउन सकिन्छ फोकाउन सकिन्छ कि भनेर प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिज्यूले भन्दाखेरि हाम्रो पार्टीको अध्यक्षले त्यो अडान लिनु भएको छ भने हामी त जहिले पनि पीडितहरूको पक्षमा हुन्छौँ र यस्ता खालका अराजक र अपराधिक गतिविधि गर्नेहरूलाई जनताले कहाँ कुन तहमा आक्रमण गरे त्यो कुरा अब कानुनी उपचार खोज्नु पर्थ्यो। त्यो खालको आक्रमण नगरे हुन्थ्यो। सरकारले त बैंक ठग गर्नेहरू, सहकारी ठग्नेहरू, उद्योगमा ठगी गर्नेहरू, निर्माण व्यवसायमा कालाबजारी गर्नेहरू, व्यापार व्यवसायमा निर्माण व्यवसायमा ठग्नेहरूलाई त कारबाही गर्नुपर्थ्यो। सरकारले किन कारबाही गर्न सकेन? त्यही नगरेको कारणले सायद जनताको आक्रोश प्रकट भएको होला। त्यसमा हाम्रो नाम कसैले बुझ्छ भने त्यो उनीहरूको दिवालियापन हो भने कुनै बेला प्रतिष्ठाको लडाइँ सङ्घर्षको लडाइँ जस्तो थियो तिनकुने र बल्खुको कसले चाहिँ देखाउने भन्ने थियो, त्यो अब सकिएको हो। अब तिनकुनेमा हामीले सरकार विरुद्ध अब दुर्गा प्रसाई र दुर्गा प्रसाईको विचारसँग असहमत हो नि तपाईँ त? महँगी भ्रष्टाचार अनियमितता विरुद्ध हामीले 7 गते मङ्सिरमा कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा जुधाएर पुनरुत्थानवादी शक्तिहरूले हाम्रो शक्तिलाई तौलने आँट गरे होइन। अब हामीले वास्तवमा उपत्यका केन्द्रित कार्यक्रम गरेका थियौँ। कुनै पनि खर्च गरेका थिएनौँ। गाडी खर्च पनि थिएन, होटल व्यवस्था पनि थिएन, क्याटरिङको व्यवस्था पनि थिएन, खानाको व्यवस्था पनि थिएन। त्यस भएको हुनाले हामीले निकै राम्रो सशक्त र मजबुत उपस्थितिका साथ कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम पछाडि सरकार पनि धेरै हिसाबले सचेत भयो भन्ने लाग्छ। पुनरुत्थानवादी शक्तिहरू पनि धेरै हिसाबले डोमिनेट भयो भन्ने लाग्छ। हाम्रो मध्य पहाडी यात्रा पछाडि त राजा ल्याउन सकिन्छ भनेर लागेका यी पुनरुत्थानवादी शक्तिहरू त कुन दुलामा लुकेर बसेका छन् मलाई थाहा छैन होइन। र उनीहरूले गर्ने भनेका आन्दोलनको पनि कुनै तुक होला भन्ने मलाई लाग्दैन। र त्यतिखेर मैले भनेको थिएँ यी पुनरुत्थानवादी शक्तिहरूलाई हामीले धुप हालेका थियौँ। अब यो धुपले काम गर्यो जस्तो लाग्छ। अब यो धुपले काम गर्ने भने फागुन चैतमा एमाले जुन खालको जनपरिचालन काठमाडौँ केन्द्रित गर्छ र त्यसपछि मधेसमा हुलाकी राजमार्ग केन्द्रित हामी जुन जनपरिचालन गर्छौँ त्यस पछाडि मलाई लाग्छ यी राजतन्त्रका भूतप्रेतहरू चाहिँ सधैँको लागि चाहिँ हाम्रो बाध्यता सामाजिक वृत्तमा उठेका सवालहरू तपाईँहरू नेताहरूलाई हामीले गर्नु पर्यो। अब सामाजिक वृत्तमा अहिले सबभन्दा चर्चामा कि दुर्गा प्रसाई कि महेश बस्नेत, अब यिनी चाहिँ तपाईँहरू पात्रहरूको विषयमा हामीले प्रश्न गर्नु चाहिँ हाम्रो बाध्यता पनि बनेको छ। अब हिजो मात्रै दुर्गा प्रसाईले के भन्नुभयो भने तपाईँलाई लक्षित गरेर साँधेर फागुन 1 गते हामीले राजा फर्काउने मोमेन्ट हाम्रो बसन्तपुरमा जुन कार्यक्रम छ हेर्दै जानु होला, एमाले पनि फागुन 1 गते नै कार्यक्रम राख्छ भन्छ।
तयारी छ तपाईँहरूको? केही व्यक्तिहरूले अब यस्ता खालका मनको लड्डु घिउसँग खाएर राजा ल्याएर के गरेर राज्यको चाहिँ कब्जा गरेर म भोलि प्रधानमन्त्री होला भन्ने के होला भन्ने ढङ्गले अब असङ्ख्य रङ्गीचङ्गी मान्छे लागेका छन्। कोही नयाँ शक्ति भनेका मान्छे लागेका छन्, कोही गर्वमा पार्टी बनाउन हिँडिरहेका छन्। यस्ता धेरै प्रवृत्तिहरूलाई मन लाग्छ। केपिएलको आँखै अगाडि हामीले चाहिँ बसन्तपुरमा बत्ती बाल्छौँ, त्यसको सँगसँगै हामीले नारायणहिटीमा लगेर राज दरबारमा विराजमान गराउँछौँ भनेर। ठिक छ, मङ्सिर 7 गते पनि हामीले सुनेका थियौँ। मङ्सिर 7 गतेको कार्यक्रम एकदम अराजक बनाउने, रौतहट काण्ड जस्तो बनाउने, युवा सङ्घमाथि आक्रमण गर्ने, त्यस पछाडि झापाबाट राजेन्द्र लिङ्गदेलले ज्ञानेन्द्रलाई बोकेर काठमाडौँ ल्याउने, त्यस पछाडि अहिलेको सरकार भङ्ग गराउने होइन, सेना परिचालन गर्ने, मन्त्री परिषदको अध्यक्षमा राजालाई ल्याउने होइन, त्यस पछाडि के गर्ने पूर्व प्रधान न्यायाधीशलाई ल्याउने होइन। अब को असङ्ख्य नाम गरेका व्यक्तिहरू मन्त्री हुने, कोही के हुने, यस्ता असङ्ख्य सपनाहरू त्यतिखेर पनि बुन्नेकै थिए। त्यही भएर अब यस्ता सपना बुन्नेहरूलाई अब जवाफ दिएर के साध्य होला। तर मलाई आज के लाग्छ भने आजको आधुनिक जनताको चेतनामा यो मुलुकमा राजतन्त्र आउँदा पनि आउँदैन र राजा ल्याउन सकिन्छ भनेर ज्ञानेन्द्रले चाहिँ एकदम जुङ्गा मुठाएर बसेका छन् भने जुङ्गा नमुठार्दा हुन्छ। र फेरि जुन ढङ्गको संवैधानिक राजा ल्याउने उहाँले कुरा गर्नुभएको छ, संवैधानिक राजा ल्याएर केही हुनेवाला पनि छैन। र हिजो राजतन्त्रका पालामा के भएका थिए भन्ने कुरा सबै जनताले बुझेकै छन्। हामीभन्दा 3 पुस्ता अगाडिको मान्छे कोही शिक्षित जनसमुदाय हामी देख्दैनौँ। हाम्रो बाउ पुस्ताले चप्पल नलाइकन, जुत्ता नलाइकन हुर्क्यो, राम्रो स्कुल नदेखि हुर्क्यो, राम्रो बाटो नदेखि हिँड्यो, राम्रो यातायात नदेखि हुर्क्यो। त्यही भएर जति जे विकास भएको छन्, जयसुकै गाली गरे पनि बहुदलीय व्यवस्था आइसके पछाडि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि नै भएका छन्। त्यसो भएको हुनाले राजतन्त्र मेरी आमा एकदम राम्रो थियो। यहाँ चाहिँ एकदम नातावाद किरवाद हुँदैन। अब राजाकी आमा मुमा बडा महारानी, राजाकी श्रीमती बडा महारानी, राजाको छोरो युवराज होइन। राज्यका निकायले 300-400 तलब पाउँदा उनीहरूले 40 लाख, 28 लाख, 50 लाख, 60 लाख तलब खाने वर्षको। अब यस्ता खालका असङ्ख्य प्रविधि छन्। उनका हुके बैठकीले गुठेका नामको जग्गा, केका नामको जग्गा कब्जा गरेर खाएका असङ्ख्य इतिहासहरू छन्। त्यसो भएको हुनाले अब राजतन्त्र चाहिँ एकदम राम्रो गर्ला, राजाले राम्रो गर्लान् भनेर केही व्यक्तिहरूले हुन्डी खाएर गरेको प्रचारको चाहिँ कुनै तुक होला जस्तो पनि लाग्दैन, त्यसको प्रभाव पर्ला जस्तो पनि लाग्दैन, जनताले त्यसलाई साथ दिलान् जस्तो पनि मलाई चाहिँ लाग्दैन। अब यो बल्खु र तिनकुनेको ब्याटल पछाडि तपाईँ लौभ गुमनाम जस्तो हुनुभयो, विभिन्न कार्यक्रममा हिँडेको त देखियो, तर मिडिया प्रतिक्रिया भने आज पहिलोपटक दिँदै हुनुहुन्छ। तपाईँ मिडियाको अत्यन्त प्रिय पात्र, मिडिया मन पराउने र मिडियाकर्मीले पनि मन पराउने, यतिका समय कहाँ गुमनाम हुनुभयो बताउनुहोस् सर। म गुमनाम भएको छैन। मङ्सिर 7 गतेको कार्यक्रमलाई तपाईँहरूले जुन ढङ्गले हाइलाइट गरिदिनु भयो, जुन तहको प्रचार गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण मिडियाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ आभार प्रकट गर्नुहुन्छ। आभार प्रकट गर्न चाहन्छु। तपाईँले गर्नुभएको सहयोगका कारणले पुनरुत्थानवादी शक्तिहरूको चाहिँ शिर निहुरेको छ र उनीहरूले गर्ने भनेका अभियानहरू, उनीहरूले गर्ने भनेका आन्दोलनहरू साह्रै निस्तेज भएको छ भन्ने मलाई लाग्छ। यतिखेर चाहिँ हामी पार्टीको र सङ्गठनको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने सन्दर्भमा छौँ। म आजै पनि अब भैरवामा हामी लुम्बिनीको बैठकमा जाँदैछौँ, अस्ति मात्र पनि धनगढीको बैठकमा जान्छौँ र पर्सि हामी मध्य प्रदेशको बैठकमा जाँदैछौँ। र हामी राष्ट्रिय युवा सङ्घ नेपाल मार्फत फागुन 11 गतेदेखि केपी ओली कपको पनि विशाल आयोजना गरिरहेका छौँ। त्यसो हुनाले अहिले हाम्रो शक्तिलाई हामीले आन्तरिक सङ्गठनको जीवनमा चाहिँ केन्द्रित गरेका छौँ। अब हामी चाँडै नै काठमाडौँ केन्द्रित जनपरिचालनको विशाल अभियान गर्नेछौँ र त्यसमा नेकपा एमाले आफै लाग्नेछ। सम्भवतः फागुन चैत महिना हामी भव्य कार्यक्रम गर्छौँ। त्यस पछाडि हामी हुलाकी राजमार्ग केन्द्रित, मधेस केन्द्रित चाहिँ विशाल जनपरिचालन गर्छौँ। यो मध्य पहाडीको जुन यात्रामा हामीले झोलाघाटदेखि टिवा भन्ज्याङसम्म जुन खालको एउटा अनुभव र अनुभूति लिएका छौँ र जनताको साथ र समर्थन हामीले प्राप्त गरेका छौँ। जनपरिचालन त हिजो आज पनि गरिरहनु भएको छ तपाईँहरूले भन्ने छ, के छ अहिले पनि फ्याटाफुटा मान्छे कार्यक्रममा हामीले पार्टीका आन्तरिक जीवनलाई व्यवस्थित गर्ने कुरामा हाम्रा भेलाहरू, कार्यक्रमहरू, अधिवेशनहरू, प्रशिक्षणहरू गरेका छौँ र यो चिसो मौसम भएका कारणले पनि सार्वजनिक कार्यक्रमहरू चाहिँ हामीले अलिक कमै गरेका छौँ। त्यसमा हुनाले मिडियामा अलिकति कम तपाईँले हामीले देख्नु भएको होला, तर हामी चाहिँ नियमित हाम्रा गतिविधि र कार्यक्रमहरू आफ्नो सार्वजनिक कार्यक्रम नभए पनि अर्काको कार्यक्रम भिथोल्ने काममा चाहिँ परिचालन भएकै छ भन्ने पनि आयो कि हिजो। अब नेकपा एमाले जतिको राष्ट्रिय युवा सङ्घ जतिको सङ्गठनले चाहिँ हामी अर्काको कुरामा धेरै चासो राख्दैनौँ। हामी हाम्रै कुरामा अगाडि बढ्छौँ। हामीले आत्मसात गरेको मार्क्सवाद लेनिनवाद र जनताको बौद्धले जनवादको मार्गदर्शनलाई हामी अगाडि बढ्छौँ। वर्गीय रूपमा हामी पछाडि परेको वर्ग र समुदायको हितको चाहिँ पक्ष पोषण गर्न लाग्छौँ। शोषण दमन र उत्पीडन परेको जनताको हक र हितको पक्षमा आवाज उठाउँछौँ। सरकारले गरेका चाहिँ भ्रष्टाचार, अनियमितता, तस्करी लगायतका असङ्ख्य काण्डहरू गरेको छ र कतिपय काण्डहरू पर्दाफास गरेर म चाहिँ कानुनी दायरामा ल्याउँछु भन्थे, त्यसबाट पनि गुमनाम भएको छ। यसको विरुद्ध हामी सरकारलाई
जवाब दिन्छौँ। अहिले अर्थतन्त्र जुन ढङ्गले सङ्कट परेको छ, पुँजीगत खर्च एकदम भएको छैन, राजस्व बिल्कुल उठेको छैन, हाम्रो आर्थिक वृद्धि दर एकदम 3% पनि नभएको अवस्था छ। यी सबै कुरालाई हामी सरकारले सचेत गराउँदै सहकारी क्षेत्र डामाडोल छ, ब्याङ्किङ क्षेत्र डामाडोल छ, निजी क्षेत्र डामाडोल छ, औद्योगिक क्षेत्र डामाडोल छ, निर्माण क्षेत्र डामाडोल छ, यी सबै क्षेत्रलाई उठाउने कुरामा सरकारलाई दबाब दिने र हामी एउटा वैकल्पिक शक्ति हो र विगत 40 महिनामा नेकपा एमाले यो काम गरेको त ओली सरकारको पालामा भन्ने कुराको उजागर गर्दै हामीले हिजो गरेका राम्रा कामहरूलाई चाहिँ अलिकति ब्रान्डेड गरेर प्रचार गर्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। थोरै यहाँ प्रसङ्ग जोडे, तपाईँ अब खरो वक्ताका रूपमा तपाईँ जस्तोसुकै सवालको पनि सठिक जवाफ दिन सक्ने र अलिक खरो प्रश्न मन पराउने व्यक्तिको रूपमा पनि हुनुहुन्छ। हिजो मात्रै दुर्गा प्रसाईको कार्यक्रममा युवा सङ्घको हस्तक्षेप भयो, युवा सङ्घले थप्पड अथवा जुत्ता प्रहार गर्नुभयो एकजना कार्यकर्ताले भनेर दुर्गा प्रसाई स्वयंले तपाईँलाई लक्षित गरेर आरोप लगाउनु भयो। यो ब्याटल अझै नसकिएको तपाईँहरूको आन्तरिक द्वेष, रिस, राग के हो बताउनुहोस् त। अब हामी कहाँ एउटा भनाइ छ, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् होइन। एउटा कुकुरलाई चाहिँ बुढी आमाले चाहिँ नि अँगानाबाट अगुल्टोले हानिदिन्छन्, अनि बेलुका बिजुली गड्याङ गुणु गरेर चम्किँदाखेरि चाहिँ कुकुर भाग्दो रहेछ। उसलाई के लाग्दो रहेछ भने अगुल्टोले नै मलाई कसैलाई हान्यो भन्ने लाग्दो रहेछ। अब मङ्सिर 7 गते राष्ट्रिय युवा सङ्घ नेपालसँग जुन खालको सिङ्गौरी खेल्ने कुरामा कतिपय साथीहरू आइलागेका थिए र ती साथीभाइका अभिव्यक्तिहरू, कसलाई कालो मसो दल, कसको बङ्गारा फुस्काइदिए, कसलाई आक्रमण गर, कसलाई के गर होइन। रवि लामेछानेजीलाई पोखरामा खोयाले आक्रमण गर्दाखेरि उनका अभिव्यक्ति के थिए। हाम्रो अध्यक्षज्यूलाई तेह्रथुममा अलिकति एउटा जाँड खाएको मान्छेले झाँगलझुङ्गल गर्न खोज्दाखेरि कुन खालको अभिव्यक्ति थिए र आज जुन ढङ्गले आक्रमण भएको छ, मलाई के लाग्छ भने सुन्तला रोपे सुन्तला फल्छ, खोर्सानी रोपे खोर्सानी फल्छ। अब यस्ता खालका एउटा चाहिँ नि प्रवृत्ति बोकेका व्यक्तिहरूले यो खोर्सानी हो कि सुन्तला हो? खोर्सानी रोपेका छन् र खोर्सानी रोपेका मतलब खोर्सानी फल्छ र खोर्सानीहरूले नै नाकमा मुखमा दल्ने गर्छन्। त्यसो भएको हुनाले यस्ता खालका परिघटना कहाँ घटे त्यो कुराको जिम्मा युवा सङ्घले लिँदा पनि लिँदैन। त्यस्तो घटना घटाउने मान्छे युवा सङ्घसँग कहीँ आधिकारिक मान्छे पनि होइन र यस्तो कुरामा युवा सङ्घलाई र हामीले जोडेर कसैले रमितामा रमाइरहेछ भने अब हामीलाई टाउको दुखाइ पनि छैन। मैले अघि भनेका कार्यभारतिर केन्द्रित छौँ र यस्तो खालको गतिविधि र काममा लाग्ने हामीलाई फुर्सद पनि छैन। त्यो हाम्रो लक्ष्य उद्देश्य पनि होइन। त्यो आरोपप्रति के छ त? तपाईँमाथि त गम्भीर आरोप लाग्यो नि त। अब यस्ता वाहियात कुराको जवाफ दिएर साध्य पनि हुँदैन। गुड क्वेसन गुड एन्सर, ब्याड क्वेसन नो एन्सर भन्छ क्या। अब यस्तो वाहियात र गलत खालका आरोपहरू कसैले लगाउँछ भने तथ्यका आधारमा, प्रमाणका आधारमा पुष्टि गर्न म चुनौती दिन्छु र यस्ता खालका वाहियात आरोपको जवाफ दिने फुर्सद पनि छैन मलाई। तपाईँले ठ्याक्कै परिचालन गरेका पात्रले नै जुत्ता हानेको हो अथवा थप्पड हानेको हो? अब यो प्रश्न तपाईँले बरोबर यो प्रश्न यसको अझै सठिक जवाफ चाहन्छौँ क्या हामी। बिल्कुल, मैले अहिले पनि भने एमाले युवा सङ्घ र हाम्रो पङ्क्ति व्यक्तिमाथि आक्रमण गरेर हत्या हिंसा गरेर असङ्ख्य खालका चाहिँ नि नाजायज काम गरेर स्थापित हुनुपर्छ भन्ने मान्यता बोक्दैनौँ। हिजो माओवादीले हत्या हिंसाको राजनीति अगाडि बढाएर सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन, बन्दुक नबोक्ने कम्युनिस्ट पार्टीका कार्यकर्ता हुँदैनन् भन्ने ढङ्गले जुन खालका गतिविधि गरेर त्यसको विरुद्ध युथ फोर्स बनाएर हामीले सङ्घर्ष गऱ्यौँ र सामाजिक फाँसीवादी त्यो चरित्र हत्या हिंसा अपहरण लुटपाटका गतिविधिमा हामीले चाहिँ सशक्त प्रतिरोध गऱ्यौँ र आज टिआरसी विधेयक मार्फत पीडितहरूलाई चाहिँ नि अन्याय दिने र पीडकहरूलाई नै थप चाहिँ नि संरक्षण गर्ने खालको कानुन ल्याउनु खोज्दा राष्ट्रिय सभामा एमाले 5 सिट दिएर यसो झुक्याउन सकिन्छ कि फलाउन सकिन्छ, फोकाउन सकिन्छ कि भनेर प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिज्यूले भन्दाखेरि हाम्रो पार्टीको अध्यक्षले त्यो अडान लिनु भएको छ भने हामी त जहिले पनि पीडितहरूको पक्षमा हुन्छौँ र यस्ता खालका अराजक र अपराधिक गतिविधि गर्नेहरूलाई जनताले कहाँ कुन तहमा आक्रमण गरे त्यो कुरा अब कानुनी उपचार खोज्नु पर्थ्यो। त्यो खालको आक्रमण नगरायो भने त्यो सरकारले त बैङ्क ठग गर्नेहरू, सहकारी ठग्नेहरू, उद्योगमा ठगी गर्नेहरू, निर्माण व्यवसायमा कालाबजारी गर्नेहरू, व्यापार व्यवसायमा निर्माण व्यवसायमा ठग्नेहरूलाई त कारबाही गर्नुपर्थ्यो। सरकारले किन कारबाही गर्न सकेन? त्यही नगरेको कारणले सायद जनताको आक्रोश प्रकट भएको होला। त्यसमा हाम्रो नाम कसैले बुझ्छ भने त्यो उनीहरूको दिवालियापन हो भने कुनै बेला प्रतिष्ठाको लडाइँ, सङ्घर्षको लडाइँ जस्तो थियो तिन कुने र बल्खुको कसले चाहिँ देखाउने भन्ने थियो, त्यो अब सकिएको हो। अब तीन कुनेमा हामीले सरकार विरुद्ध अब दुर्गा प्रसाई र दुर्गा प्रसाईको विचारसँग असहमत हो नि तपाईँ त? महँगी भ्रष्टाचार अनियमितता विरुद्ध हामीले 7 गते मङ्सिरमा कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा जुधाएर पुनरुत्थानवादी शक्तिहरूले हाम्रो शक्तिलाई तौलने आँट गरे होइन। अब हामीले वास्तवमा उपत्यका केन्द्रित कार्यक्रम गरेका थियौँ।
कुनै पनि खर्च गरेका थिएनौँ। गाडी खर्च पनि थिएन, होटल व्यवस्था पनि थिएन, क्याटरिङको व्यवस्था पनि थिएन, खानाको व्यवस्था पनि थिएन। त्यस भएको हुनाले हामीले निकै राम्रो सशक्त र मजबुत उपस्थितिका साथ कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम पछाडि सरकार पनि धेरै हिसाबले सचेत भयो भन्ने लाग्छ। पुनरुत्थानवादी शक्तिहरू पनि धेरै हिसाबले डोमिनेट भयो भन्ने लाग्छ। हाम्रो मध्य पहाडी यात्रा पछाडि त राजा ल्याउन सकिन्छ भनेर लागेका यी पुनरुत्थानवादी शक्तिहरू त कुन दुलामा लुकेर बसेका छन् मलाई थाहा छैन होइन। र उनीहरूले गर्ने भनेका आन्दोलनको पनि कुनै तुक होला भन्ने मलाई लाग्दैन। र त्यतिखेर मैले भनेको थिएँ यी पुनरुत्थानवादी शक्तिहरूलाई हामीले धुप हालेका थियौँ। अब यो धुपले काम गर्यो जस्तो लाग्छ। अब यो धुपले काम गर्ने भने फागुन चैतमा एमाले जुन खालको जनपरिचालन काठमाडौँ केन्द्रित गर्छ र त्यसपछि मधेसमा हुलाकी राजमार्ग केन्द्रित हामी जुन जनपरिचालन गर्छौँ त्यस पछाडि मलाई लाग्छ यी राजतन्त्रका भूतप्रेतहरू चाहिँ सधैँको लागि चाहिँ हाम्रो बाध्यता सामाजिक वृत्तमा उठेका सवालहरू तपाईँहरू नेताहरूलाई हामीले गर्नु पर्यो। अब सामाजिक वृत्तमा अहिले सबभन्दा चर्चामा कि दुर्गा प्रसाई कि महेश बस्नेत, अब यिनी चाहिँ तपाईँहरू पात्रहरूको विषयमा हामीले प्रश्न गर्नु चाहिँ हाम्रो बाध्यता पनि बनेको छ। अब हिजो मात्रै दुर्गा प्रसाईले के भन्नुभयो भने तपाईँलाई लक्षित गरेर साँधेर फागुन 1 गते हामीले राजा फर्काउने मोमेन्ट हाम्रो बसन्तपुरमा जुन कार्यक्रम छ हेर्दै जानु होला, एमाले पनि फागुन 1 गते नै कार्यक्रम राख्छ भन्छ। तयारी छ तपाईँहरूको? अब एउटा माग्नेको कथा हामी बच्चा जाँदाखेरि सुन्थ्यौँ होइन। एउटा माग्नेले चाहिँ एक दिन माग्ने जाँदाखेरि चाहिँ 2 महिना बढी चामल मागेको अरे, अब म यो चामल बेच्छु, त्यसपछि यो गर्छु, व्यापार गर्छु, पैसा कमाउँछु, त्यसपछि 2टा श्रीमती बिहा गर्छु, तिनीहरू झगडा गर्छन् भन्दाखेरि अगाडिपट्टिको भाडा पसलका सबै भाडाहरू फुटेको थियो र उसले चाहिँ निकै त्यहाँ चाहिँ सजाय पाएको थियो भन्ने कुरा हामी सुनेका थियौँ। त्यही भएर अब केही व्यक्तिहरूले अब यस्ता खालका मनको लड्डु घिउसँग खाएर राजा ल्याएर के गरेर राज्यको चाहिँ कब्जा गरेर म भोलि प्रधानमन्त्री होला भन्ने के होला भन्ने ढङ्गले अब असङ्ख्य रङ्गीचङ्गी मान्छे लागेका छन्। कोही नयाँ शक्ति भनेका मान्छे लागेका छन्, कोही गर्वमा पार्टी बनाउन हिँडिरहेका छन्। यस्ता धेरै प्रवृत्तिहरूलाई मन लाग्छ। केपिएलको आँखै अगाडि हामीले चाहिँ बसन्तपुरमा बत्ती बाल्छौँ, त्यसपछि सँगसँगै हामीले नारायणहिटीमा लगेर राज दरबारमा विराजमान गराउँछौँ भनेर। ठिक छ, मङ्सिर 7 गते पनि हामीले सुनेका थियौँ। मङ्सिर 7 गतेको कार्यक्रम एकदम अराजक बनाउने, रौतहट काण्ड जस्तो बनाउने, युवा सङ्घमाथि आक्रमण गर्ने, त्यस पछाडि झापाबाट राजेन्द्र लिङदेलले ज्ञानेन्द्रलाई बोकेर काठमाडौँ ल्याउने, त्यस पछाडि अहिलेको सरकार भङ्ग गराउने होइन, सेना परिचालन गर्ने, मन्त्री परिषदको अध्यक्षमा राजालाई ल्याउने होइन, त्यस पछाडि के गर्ने पूर्व प्रधान न्यायाधीशलाई ल्याउने होइन। अब को असङ्ख्य नाम गरेका व्यक्तिहरू मन्त्री हुने, कोही के हुने, यस्ता असङ्ख्य सपनाहरू त्यतिखेर पनि बुन्नेकै थिए। त्यही भएर अब यस्ता सपना बुन्नेहरूलाई अब जवाफ दिएर के साध्य होला। तर मलाई आज के लाग्छ भने आजको आधुनिक जनताको चेतनामा यो मुलुकमा राजतन्त्र आउँदा पनि आउँदैन र राजा ल्याउनु सकिन्छ भनेर ज्ञानेन्द्रले चाहिँ एकदम जुङ्गा मुठाएर बसेका छन् भने जुङ्गा नमुठार्दा हुन्छ। र फेरि जुन ढङ्गको संवैधानिक राजा ल्याउने उहाँले कुरा गर्नुभएको छ, संवैधानिक राजा ल्याएर केही हुनेवाला पनि छैन। र हिजो राजतन्त्रका पालामा के भएका थिए भन्ने कुरा सबै जनताले बुझेकै छन्। हामीभन्दा 3 पुस्ता अगाडिको मान्छे कोही शिक्षित जनसमुदाय हामी देख्दैनौँ। हाम्रो बाउ पुस्ताले चप्पल नलाइकन, जुत्ता नलाइकन हुर्क्यो, राम्रो स्कुल नदेखि हुर्क्यो, राम्रो बाटो नदेखि हिँड्यो, राम्रो यातायात नदेखि हुर्क्यो। त्यही भएर जति जे विकास भएको छन्, जयसुकै गाली गरे पनि बहुदलीय व्यवस्था आइसके पछाडि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि नै भएका छन्। त्यसो भएको हुनाले राजतन्त्र मेरी आमा एकदम राम्रो थियो। यहाँ चाहिँ एकदम नातावाद किरवाद हुँदैन। अब राजाकी आमा मुमा बडा महारानी, राजाकी श्रीमती बडा महारानी, राजाको छोरो युवराज होइन। राज्यका निकायले 300-400 तलब पाउँदा उनीहरूले 40 लाख, 28 लाख, 50 लाख, 60 लाख तलब खाने वर्षको। अब यस्ता खालका असङ्ख्य प्रविधि छन्। उनका हुके बैठकीले गुठेका नामका जग्गा, केका नामको जग्गा कब्जा गरेर खाएका असङ्ख्य इतिहासहरू छन्। त्यसो भएको हुनाले अब राजतन्त्र चाहिँ एकदम राम्रो गर्ला, राजाले राम्रो गर्लान् भनेर केही व्यक्तिहरूले हुन्डी खाएर गरेको प्रचारको चाहिँ कुनै तुक होला जस्तो पनि लाग्दैन, त्यसको प्रभाव पर्ला जस्तो पनि लाग्दैन, जनताले त्यसलाई साथ दिलान् जस्तो पनि मलाई चाहिँ लाग्दैन।